नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड यस पटकको निर्वाचनमा गोर्खाबाट चुनाव लड्दैछन्। यिनै प्रचण्डले सुरु गरेको माओवादी आन्दोलनका कारण गोर्खाका नन्द प्रसाद अधिकारी र गंगामाया अधिकारीले आफ्ना छोरा गुमाउनु परेको थियो। छोराका हत्यारालाई सजाय हुनुपर्ने माग राख्दै लामो समय अधिकारी दम्पति अनसनमा बसे। अनसनकै क्रममा नन्द प्रसाद अधिकारीको निधन भयो। न्यायको माग गर्दा गर्दै अनाहकमा ज्यान गुमाउँदा पनि राज्य र मानव अधिकारका लागि बोल्ने संस्था बेखबर जस्तै बने। गोर्खाका अधिकारी दम्पति त एक उदाहरण मात्रै हुन्। यस्ता हजारौं आमा बुवा छन् जो न्यायको खोजीमा भौतारी रहेका छन्। द्वन्द्वकालका घाउ आलै लिएर प्रचण्ड अहिले तिनै अधिकारी दम्पतिको जिल्लामा मतदातासँग मतदान माग्न पुगेका छन्। नमस्कार, म शान्ति गिरी, यो हो न्युज एट टुडे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक संसद विघटन गरेपछि 5 राजनीतिक दलहरू एक ठाउँमा उभिए। ओलीको कदम विरुद्ध नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जसपा, नेकपा एकीकृत समाजवादी र जनमोर्चा पार्टी सर्वोच्चमा गए। सर्वोच्चले 2078 असारमा संसद विघटनलाई सदर गरी शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गर्यो। त्यसै बेलादेखि 5 दल सँगै थिए। गत स्थानीय तहको निर्वाचनमा पनि गठबन्धनका दलहरूले तालमेल गरे। तर प्रदेश र संघ निर्वाचन अघि गठबन्धनबाट जसपा छुट्टिएर गएको छ। बाँकी रहेको गठबन्धनमा पनि भाँड भैलो छ। कतै चुनावी तालमेल त कतै एकअर्का विरुद्ध नै भिड्नेछन् गठबन्धनका दलहरू। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा सत्तामा रहेको 5 दलीय गठबन्धनले चुनावी तालमेल गरेर चुनावमा होमिँदा प्रतिपक्ष एमाले एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएको थियो। तर आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनका लागि 5 दलीय गठबन्धन एकातिर र एमाले सहितको वाम गठबन्धन चुनावी मैदानमा उत्रिएका छन्। सत्ता गठबन्धनमा रहेको जसपाले एमालेसँग चुनावी तालमेल गरेपछि लोसपा अहिले सत्ता गठबन्धनमा गएको छ। देशभरका मुख्य दलहरू कांग्रेस, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनमोर्चा र लोसपाले भागबन्दा गरेर आफ्ना साझा उम्मेद्वार उठाएको छ भने एमाले, जसपा, राप्रपा नेपाल लगायतका दलहरूले साझा उम्मेद्वार उठाएको छ। तर केन्द्रमा भएको निर्णय बमोजिम देशभर यो निर्णय लागू नहुँदा गठबन्धन भित्रै भाँडभैलो मचिएको छ, जसका कारण गठबन्धनका विरुद्ध गठबन्धनकै उम्मेद्वार खडा भएका छन्। शीर्ष नेताहरूले निर्वाचन जित्नका लागि आफ्नो निर्वाचन क्षेत्रमा गठबन्धनलाई निकै मजबुत बनाएको भए पनि राजधानी काठमाडौँकै निर्वाचन क्षेत्रमा कांग्रेस, एमाले र नेकपा माओवादी केन्द्र एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। कतै कांग्रेस नेतृत्वको सत्ता गठबन्धनका उम्मेद्वार विरुद्ध एमाले चुनावी तालमेल गरेको छ त कतै एमाले नेतृत्वको राप्रपा, जसपा सहित दलको गठबन्धन विरुद्ध सत्ता गठबन्धनले तालमेल गरेको छ। सत्तारूढ दलहरू कांग्रेस र माओवादी केन्द्र बीचको प्रतिनिधि सभामा 163 सिटमा गठबन्धन भए पनि काठमाडौँका 2वटा क्षेत्र जहाँ गठबन्धन भएको छैन। सबै दलले उम्मेद्वार खडा गरी आफ्नो रणनीति अनुसार अघि बढेका छन्। काठमाडौँ क्षेत्र नम्बर 3 र 10 मा प्रतिनिधि सभातर्फ कांग्रेसले उम्मेदवारी दिने र प्रदेश सभामा एक क्षेत्रमा माओवादी केन्द्रले उम्मेदवारी दिने सहमति भएको थियो। तर कांग्रेसले गठबन्धनमा भएको सहमति विपरीत प्रतिनिधि सभा र प्रदेश सभाका सबै क्षेत्रमा एकल उम्मेदवारी दिएपछि आफूहरूले पनि उम्मेदवारी दिएको छ। केन्द्रले गरेको निर्णय स्थानीय स्तरका नेतृत्वले नमान्दा यो क्षेत्रमा गठबन्धन बीच नै प्रतिस्पर्धा भइरहेको छ। माथिको निर्णय लागू नहुँदा यी दुवै क्षेत्रमा मित्रवत प्रतिस्पर्धा हुने भएको छ। यस क्षेत्रमा अब कांग्रेस, एमाले र माओवादी केन्द्रका बीचमा त्रिपक्षीय कडा टक्कर हुने देखिन्छ। काठमाडौँ क्षेत्र नम्बर 3 मा कांग्रेस, एमाले र माओवादीले एक्लै उम्मेद्वारहरू उठाएर प्रतिस्पर्धा गरिरहेका छन्। क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यका लागि नेपाली कांग्रेसले सन्तोष चालिसे, एमाले कृष्ण बहादुर राई र नेकपा माओवादी केन्द्रले बद्री प्रसाद बजगाईलाई उम्मेद्वार बनाएको छ।
गएको 2074 सालको निर्वाचनमा यहाँबाट एमालेका कृष्ण बहादुर राईले जितेका थिए। त्यतिबेला वाम गठबन्धनबाट उम्मेदवारी दिएका उनले कांग्रेसकी अम्बिका बस्नेतलाई पराजित गरेका थिए। कांग्रेसकी बस्नेत अहिले समानुपातिक तर्फ उम्मेदवार बनेकी छिन्। यी क्षेत्रबाट यी उम्मेदवार मात्रै छैनन्। प्रतिनिधि सभा सदस्यका लागि यहाँबाट जनता समाजवादी पार्टीका मोहन कुमार विश्वकर्मा, राष्ट्रिय प्रजातन्त्र पार्टीका गणेश गिरी, नेपाल मजदुर किसान पार्टीका विशोक जंगोल, लोकतान्त्रिक समाजवादी पार्टीका मोहन बहादुर बस्नेत, जनमत पार्टीका गोविन्द नेपाल, मौलिक 0 किलो पार्टीका समिना नेउपाने, हाम्रो नेपाली पार्टीका द्वारिका अधिकारी, मंगोल नेशनल अर्गनाइजेसनका कृष्ण काजी श्रेष्ठ, संघीय लोकतान्त्रिक राष्ट्रिय मंचका नुर्पु गेन्जन शेर्पा, सामाजिक लोकतान्त्रिक पार्टीका रक्ष कुमार राई, आमूल परिवर्तन मिसा पार्टीका नेत्र बहादुर तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टीका दुर्गा विक्रम थापा छेत्री पनि उम्मेदवार बनेका छन्। यसैगरी यही क्षेत्रबाट 8 जनाले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्, जसमा केदारनाथ मिश्र, दिनेश खनाल, कविता विष्ट सुनार, राजेश विष्ट, बिन्दु मगर, श्रीकृष्ण ज्योति, जगन्नाथ देवकोटा र निरञ्जन पुडासेनी स्वतन्त्र उम्मेदवार बनेका छन्। गोकर्णेश्वर नगरपालिका, काठमाडौँ महानगरपालिका 6, कागेश्वरी नगरपालिकाको 1, 2 र 3 पर्ने यस क्षेत्रमा गएको स्थानीय तहको निर्वाचनको मत परिणाम हेर्दा गोकर्णेश्वर नगरपालिकामा नेपाली कांग्रेसले एकलौटी जितेको थियो। यस्तै कागेश्वरी नगरपालिकाको मेयर र काठमाडौँ महानगरपालिका 6 को वडा अध्यक्षमा पनि कांग्रेसले नै जितेको थियो। काठमाडौँ क्षेत्र नम्बर 10 मा पनि यस्तै प्रतिस्पर्धा हुने भएको छ। काठमाडौँ क्षेत्र नम्बर 10 मा प्रतिनिधि सभा सदस्यका लागि कांग्रेस, एमाले र माओवादीका उम्मेदवार सँगै 15 राजनैतिक दल र 3 जना स्वतन्त्र उम्मेदवार गरी 18 जनाले उम्मेदवारी दिएका छन्। यहाँ कांग्रेसले राजन केसी, एमाले हिमेश केसी र माओवादी केन्द्रले अञ्जना बिसाङ्खेलाई उम्मेदवार बनाएको छ। यो क्षेत्रमा विगतदेखि नेपाली कांग्रेसले जित्दै आएको थियो। गत 2074 सालमा भएको निर्वाचनमा यहाँबाट केसीले वाम गठबन्धनका उम्मेदवार हिम्मत साक्यलाई पराजित गरेका थिए। केसीले 24,190 मत ल्याउँदा साक्यले 21,907 मत प्राप्त गरेका थिए। 2070 सालमा भएको निर्वाचनमा पनि यही क्षेत्रबाट केसीले जितेका थिए। उनले त्यो बेला माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई पराजित गरेका थिए। माओवादी केन्द्रका उम्मेदवार बिसङ्खे 2074 सालको निर्वाचनमा समानुपातिक तर्फबाट विजयी भएकी थिइन्। गत वैशाखमा सम्पन्न स्थानीय तहको निर्वाचन मत परिणामलाई हेर्दा 10 नम्बर क्षेत्रमा कांग्रेस पहिलो, एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो बनेको छ। यस क्षेत्रमा दक्षिणकाली नगरपालिका, कीर्तिपुर नगरपालिका र चन्दागिरी नगरपालिकाका 10 वटा वडा पर्दछन्। यस क्षेत्रबाट प्रतिनिधि सभा सदस्यका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बलराम थापा, नेपाल मजदुर किसान पार्टीबाट नारायण महर्जन, मौलिक 0 किलो पार्टीबाट सिर्जना बतौला, हाम्रो नेपाली पार्टीबाट इन्द्रबहादुर बराल, नागरिक उन्मुक्ति पार्टीबाट कुमार लामा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट पूर्णलाल श्रेष्ठ, राष्ट्रिय जनमुक्ति पार्टीबाट धनकेशर सूर्यवंशी, नेपाली कांग्रेस बीपीबाट सन्त प्रसाद श्रेष्ठ, विवेकशील साझा पार्टीबाट सनन श्रेष्ठ, आमूल परिवर्तन मसिहा पार्टीबाट चेत बहादुर मुक्तान, नेपाल आमा पार्टीबाट गंगा प्रसाद भेटवाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रदीप विष्ट र राजकुमार थापा, रामबाबु ठाकुर, तिलक बहादुर रिजियालले स्वतन्त्र उम्मेदवारी दिएका छन्। यस पटकको निर्वाचनमा एक्लै प्रतिस्पर्धा गरिरहेका गठबन्धनका दलका उम्मेदवारलाई चुनौती दिनका लागि अन्य दल र धेरैले स्वतन्त्र रूपमा उम्मेदवारी दिएका छन्, जसका कारणले प्रमुख राजनैतिक दलका उम्मेदवारलाई नै चुनौती थपिएको छ। राजधानी बाहेकका देशभरका विभिन्न क्षेत्रमा पनि गठबन्धन भित्र गठबन्धनकै उम्मेदवार प्रतिस्पर्धी बनेका छन्। धेरै जसो ठाउँमा सत्ता गठबन्धन र एमाले सहितको वाम गठबन्धनको चुनावी तालमेल भएको भए पनि अधिकांश क्षेत्रहरूमा गठबन्धन भित्रैकै दलहरू एक्लै प्रतिस्पर्धा गरिरहँदा यस पटकको निर्वाचन निकै रोचक हुने देखिन्छ। पद प्राप्तिका लागि मरिहत्या गर्ने नेताहरूको पुरानै बानी हो। यस पटकको निर्वाचनमा पनि केही नेताहरू निर्वाचन जित्नको लागि अनेक जालझेल गरिरहेका छन्। राप्रपा नेपालका अध्यक्ष कमल थापा यस पटक आफ्नो संसद पद सुरक्षित गर्न एमालेको सूर्य चिन्हबाट निर्वाचन लड्दैछन्। फुटबलका पनि खेलाडी कमल थापा पञ्चायतकाल र बहुदलीय व्यवस्थामा राजनीतिमा पनि नामुद खेलाडी देखिएका छन्। जुनसुकै बेला सत्ताको वरिपरि नै रहिरहन सक्ने खुबी छ थापामा। सत्ता र स्वार्थका लागि दल बदल गरिरहने नेताहरूको व्यवहारले गर्दा राजनीतिमा सिद्धान्त र निष्ठाको
धज्जी उडेको छ। प्रतिनिधि सभा निर्वाचनको लागि उम्मेदवारी दर्ता भएसँगै मकवानपुरमा चुनावी सरगमी बढिरहेको छ। चुनावी माहौलले तातिएको मकवानपुर कमल थापाको उम्मेदवारीले थप रोचक बनेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापा मकवानपुर क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा उम्मेद्वार बनेका छन्। थापा अहिले नेकपा एमालेको तालमेल र समर्थन पाएर एमालेकै चुनाव चिन्ह सूर्यबाट उम्मेद्वार बनेपछि मकवानपुरको राजनीतिलाई तरङ्गित बनाएको छ। लामो समयदेखि हिन्दू राष्ट्र र राजतन्त्रको सिद्धान्त बोकेर राजनीति गर्दै आएका राप्रपा नेपालका अध्यक्ष थापाको पछिल्लो गतिविधिले मकवानपुरे राजनीतिमा प्रभाव परेको हो। लामो राजनीतिक यात्रापछि राप्रपा त्यागेका अध्यक्ष थापा कुनै पनि हालतमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुने दाउमा थिए। त्यसैले उनले चुनाव जित्न अनेक तिग्डम लगाउन थालेका छन्। थापा अहिले एमालेको कार्यक्रममा पनि सक्रिय रूपमा देखा पर्न थालेका छन्। पटक पटक हारको स्वाद चाखेका थापाले मङ्सिर 4 को चुनाव आफ्नो राजनीतिक जीवनको अन्तिम चुनाव हुने बताउँदै आएका छन्। उनले आगामी निर्वाचनमा जित हात पार्न एमालेलाई फकाउन कुनै कसुर बाँकी राखेका छैनन्। एमालेको साथ पाउन सार्वजनिक रूपमै अध्यक्ष ओलीको प्रशंसा। थापाले दशैं अघि एमालेको समर्थन पाउन सार्वजनिक रूपमै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको प्रशंसा गरेका थिए। तर अध्यक्ष थापालाई एमालेको समर्थन पाउन त्यति सहज भने भएन। मुस्किलका साथ केन्द्रबाट एमालेको समर्थन पाएका थापालाई जिल्लामा भने अझै स्वीकारिएको अवस्था छैन। एमालेको चुनाव चिन्हबाट उम्मेदवारी दर्ता गराउँदा एमाले मकवानपुर पार्टी कार्यालयमा तालाबन्दी भएको थियो। अहिले पनि एमालेका नेता कार्यकर्ताले थापासँग मत नभएको भन्दै जिताउन नसक्ने बताउने गरेका छन्। थापालाई समर्थन गर्नबाट रोक्न नेकपा एमाले मकवानपुर जिल्लाका अध्यक्ष एकलाल श्रेष्ठ, बागमती प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका एमाले नेता डोरमणि पौडेल लगायतका नेता मध्यरातमा अध्यक्ष ओलीलाई भेट्न बालकोट पुगेका थिए। एमालेले मकवानपुरले क्षेत्र नम्बर 1 बाट उम्मेद्वार बनाउन केन्द्रीय सदस्य रामेश्वर राणालाई सिफारिस गरेको थियो। यसै अनुसार पार्टीको आधिकारिक उम्मेद्वारलाई टिकट दिन माग गर्दै जिल्लाका शीर्ष नेता बालकोट पुगेका थिए। तर उनीहरूले ओलीलाई भेटेको केही दिनमा नै थापाले एमालेको समर्थन लिन भ्याए। मत नै नभएको फरक पार्टीको उम्मेद्वारलाई समर्थन गरेर आफ्ना नेतालाई शहीद बनाएको भन्दै मकवानपुरका नेता कार्यकर्ताले विरोध गर्दै आएका छन्। एमालेको चुनाव चिन्हबाट उम्मेद्वार बने पनि थापा उम्मेदवारी दिन जाँदा उनी साथमा एमालेको कोही पनि सहभागी थिएन। एमालेको प्रदेश र प्रतिनिधि सभाको अन्य उम्मेद्वार एकै पटक उम्मेदवारी दिन गए पनि थापा भने एक्लै गएका थिए। सत्ता गठबन्धनबाट सबै उम्मेद्वारहरू सँगै उम्मेदवारी दिन जाँदा एमालेसँगको गठबन्धनबाट उम्मेद्वार बनेका थापा भने एक्लिएका थिए। व्यक्तिगत स्वार्थका लागि पार्टी परिवर्तन गर्दै हिँड्ने र आफ्नो पार्टीको सिद्धान्त र चुनाव चिन्ह बिर्सिएर सूर्य रोज्न आएको भन्दै थापाप्रति एमालेका मतदाताहरू रुष्ट देखिएका छन्। तर थापाले भने देशको राजनीतिक घटनाक्रम र परिस्थितिले अहिलेको अवस्था सृजना गरेको बताएका छन्। उनले एमालेको सूर्य चिन्हबाट चुनाव लड्न पाउनु आफ्ना लागि सौभाग्य भएको प्रतिक्रिया दिएका छन्। थापाले एमाले मूल राष्ट्रवादी पार्टी भएको भन्दै निर्वाचनमा एमाले रोज्नुको पछाडि राप्रपा नेपाल पनि राष्ट्रवादी पार्टी भएको दाबी गरे। धेरै विरोधाभास र असफलताका बावजुद दुईवटा प्रमुख कामका निमित्त केपी ओली र तपाईहरूको पार्टीलाई यो देशले सधैँ सम्झिराख्नेछ। पहिलो काम मधेसमा देखा परेको पृथकतावादी आन्दोलन र विप्लव माओवादीलाई शान्तिपूर्ण राजनीतिक मूलधारमा ल्याउने काममा तपाईहरूले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा केपी ओलीकै नेतृत्वमा लिम्पिया धुरा समेटेर नेपालले आफ्नो सीमाको रक्षाको निमित्त प्रतिबद्धता व्यक्त गरेको छ र चुच्चे नक्सा बनाएर त्यसलाई संविधानमा संस्थागत गरेर
नेपाल र नेपाली जनतालाई अविस्मरणीय गुण लगाउनु भएको छ। यही कारणले गर्दा तपाईहरुको यो सम्मेलनबाट मैले साहसिक निर्णयको अपेक्षा गरेको छु। गीता छोएर पार्टी नफुटाउन खाएको कसम। 2078 मङ्सिर 19 गते अध्यक्ष चुन्नका लागि भएको निर्वाचनमा राप्रपाको अध्यक्षमा राजेन्द्र लिङदेन विजयी भए। लिङदेनले 1817 मत पाएर अध्यक्षमा विजयी हुँदा कमल थापाले 1617 मत पाएका थिए। आफैले निर्माण गरेको पार्टीका नेता कार्यकर्ताको ठूलो पंक्ति लिएर पार्टी अध्यक्ष पदको चुनावमा उठेका थापाले लिङदेनसँगको पराजयलाई सहर्ष स्वीकार गरेका थिएनन्। थापाले आफ्नो हारमा निर्वल निवास र पूर्व राजा ज्ञानेन्द्र शाहले भूमिका खेलेको आरोप लगाएका थिए। उनले उक्त प्रकरण छानबिन गर्न माग राख्दै अध्यक्ष लिङदेनलाई 2 पटक चिठी पनि लेखेका थिए। थापाको चिठीमाथि लिङदेनले कारबाही अघि बढाएका थिएनन्। अध्यक्ष लिङदेन राज संस्था र हिन्दू राष्ट्रको पार्टीको एजेन्डालाई असर पर्ने गरी कुनै पनि छलफल नगर्ने अडान लिइरहेका थिए। यो पृष्ठभूमिमा म तपाईहरु समक्ष आगामी दिनमा पार्टीलाई कहिल्यै फुट्न नदिने र नफुटाउने संकल्पका साथ पार्टीको अध्यक्ष पदमा आफ्नो उम्मेदवारीको घोषणा गर्दछु। साथीहरु, केही कामहरु अधुरा छन्, केही कामहरु नगरी नहुने कामहरु बाँकी छन्। यी अधुरा कामहरुलाई अधुरै छोडेर पलायन हुने अनुमति मलाई छैन। अन्ततः थापाले लिङदेनले अध्यक्षको कार्यभार सम्हालेको 2 महिना बित्दा नबित्दै पार्टी परित्यागको घोषणा गरे। अध्यक्ष राजेन्द्र लिङदेनले आफ्नो मागको सम्बोधन नगरेको भन्दै थापाले 2078 माघ 25 गते पार्टी परित्यागको घोषणा गरेर राप्रपाबाट अलगिएका थिए। त्यस्तै थापा 2078 फागुनमा राप्रपा नेपालको अध्यक्ष बनेका थिए। थापा विगत 31 वर्षदेखि राप्रपामा थिए भने 2063 पछि उनले राप्रपा नेपाल गठन गरेका थिए। निर्वाचन आयोगमा पहिले दर्ता रहेको राप्रपा नेपालमा उनी नयाँ अध्यक्ष बनेका थिए। राप्रपा नेपाल विगतमा कमल थापाले नै स्थापना गरेको पार्टी हो। 2073 सालमा पशुपति शमशेर राणाले नेतृत्व गरेको राप्रपासँग एकता गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी निर्माण भएको थियो। त्यसपछि राप्रपा नेपालको नाममा अर्को पार्टी निर्वाचन आयोगमा दर्ता भएको थियो। यो पार्टीका अध्यक्ष लाक्पा शेर्पा थिए। 2063 पछि 3वटा बनेको राप्रपालाई लामो समयपछि एकता गर्दा गीतामा हात छोएर पार्टी नफुटाउने कसम थापाले खाएका थिए। उनै थापाले 2076 फागुन 28 मा 3 राप्रपाको एकता घोषणा गीता खल्तीमा बोकेर गएका थिए। गीता हातमा राखेर थापाले खाएको कसम 2 वर्ष पनि टिकेन। उनको गृह जिल्ला समेत रहेको मकवानपुरमा थापालाई हलो चिन्हले चिन्नेहरूको जमात पनि ठुलै थियो। तर राजनैतिक यात्राको पहिलो चुनाव चिन्ह हलोलाई थापाले नै जोगाउन भने सकेनन्। राप्रपा नेपालको चुनाव चिन्ह गाई लिन थापाले गरेको प्रयास पनि सफल हुन सकेन। निर्वाचन आयोगमा राप्रपाको चिन्हबारे कुनै निर्णय हुन नसक्दा गाई लिएर निर्वाचनमा जाने थापाको चाहना पूरा भएन। थापालाई आफ्नै कार्यकर्ताको डर। एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनावी मैदानमा उत्रिएका थापा आफ्नै कार्यकर्ताबाट चिन्तित देखिएका छन्। थापालाई एमाले कार्यकर्ता फकाउन मात्र होइन, आफ्नै कार्यकर्तालाई सूर्य चिन्हमा मतदान गराउन समेत निरन्तर फकाउनु परिरहेको छ। आफ्नो व्यक्तिगत स्वार्थका लागि पार्टी बदलिरहने स्वभावका कारण यसपटक थापाका कार्यकर्ता उनीसँगै सशंकित देखिएका छन्। राप्रपा परित्याग गरी राप्रपा नेपाल निर्माण गरेपछि अध्यक्ष नै एमालेको चुनाव चिन्ह लिएर मैदानमा उत्रिदा आफूहरूको पार्टीको अस्तित्व नै नरहने हो कि भन्ने चिन्ता उनीहरूले व्यक्त गरेका छन्। एमालेको विचार र नीतिमा सहमत भएपछि थापालाई सूर्य चुनाव चिन्ह दिन एमाले अध्यक्ष केपी ओली तयार भएको खबर आइरहेको भन्दै केहीले निर्वाचनपछि कतै एमाले नै बन्नुपर्ने अवस्था आउने हो कि भन्ने आशंका समेत व्यक्त गरेका छन्।
फेरि राप्रपा नेपालको अध्यक्षको हैसियतमा थापाकै हस्ताक्षर सहितको निर्वाचन टिकट लिएर कयौं राप्रपा नेता निर्वाचनमा होमिएका छन्। आफूलाई राप्रपा नेपालको चुनाव चिन्ह तिरमा उठ्न लगाउने अध्यक्ष थापा आफैले पार्टी चुनाव चिन्हमा निर्वाचनमा भाग लिन नसक्दा पार्टी नेता कार्यकर्ता नै अन्योलमा छन्। त्यसमाथि आफूले अध्यक्षको हैसियतमा टिकट दिएर आफै अर्को पार्टी चिन्हमा चुनाव लड्ने थापाको कदममा नैतिक प्रश्न पनि उठेको छ। यसबीच एमालेमा अन्य दलबाट आएका कार्यकर्ता प्रवेश कार्यक्रममा थापा उपस्थित हुनु र उनले नयाँ कार्यकर्तालाई स्वागत गर्नुले नेकपा एमाले र राप्रपा नेपाल दुवैका कार्यकर्ता सशंकित भएका छन्। वाकपटुतामा माहिर अध्यक्ष थापाले उपप्रधानमन्त्री, परराष्ट्र मन्त्री, सञ्चार मन्त्री सहित विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। चीनमा चिनिया कम्युनिस्ट पार्टीको 20औं राष्ट्रिय सम्मेलन चलिरहेको छ। यो सम्मेलनले विश्वको ध्यान केन्द्रित गरेको छ। यो सम्मेलनबाट माओ त्से दुईपछि शक्तिशाली नेता बन्न लागेका चिनिया कम्युनिस्ट पार्टीका महासचिव सी जिनपिङ तेस्रो कार्यकालका लागि पुनः राष्ट्रपति चयन हुने सम्भावना छ। यही सम्मेलनमा राष्ट्रपतिले आफ्नो विगतको कार्यकालको समीक्षा र भावी कार्यदिशा सहित प्रतिवेदन पेश पनि गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीको 30 असोजबाट बेइजिङमा सुरु भएको 20औं राष्ट्रिय सम्मेलनमा विश्वको चासो छ। यो सम्मेलनबाट माओ त्से तुङपछि शक्तिशाली नेता बन्न लागेका महासचिव सी जिनपिङ तेस्रो कार्यकालका लागि पुनः राष्ट्रपति चयन हुने सम्भावना छ। यो चिनिया राजनीतिको नयाँ निर्णय हुनेछ, जसले विश्वलाई तरङ्गित पार्ने संकेत पनि देखिएको छ। यही सम्मेलनमा राष्ट्रपतिले आफ्नो विगतको कार्यकालको समीक्षा र भावी कार्यदिशा सहित प्रतिवेदन पेश गरेका छन्। अर्थात् सी तेस्रो पटक राष्ट्रपति हुने निश्चित जस्तै छ। कुनै ठूलो अप्ठ्यारो सृजना नभएको अवस्थामा सीले आफ्नो शासनकाल विस्तार गर्नेछन्। चिनिया कम्युनिस्ट पार्टीको स्थायी र पोलिट ब्युरो कमिटीमा रहेका केही नेताहरू भने उमेर हदका कारण विदा हुनेछन्। सम्मेलनमा सहभागी हुन आएका करिब 2300 प्रतिनिधिहरू मध्ये सबैभन्दा धेरै चासो र नजर सीमा छ। चिनिया राजनीतिका विज्ञहरूले सीसँग कति शक्ति छ र उनी कति समयसम्म यसलाई सम्हाल्न बाध्य छन् भन्ने कुराको खोजी र विश्लेषण गरिरहेका छन्। सीको चासोपछि निर्णय गर्ने शक्तिको शिखरमा रहेको 7 सदस्यीय निकाय स्थायी कमिटीमा कस्ता अनुहारले प्राथमिकता पाउँछन् भन्ने पनि चासोको विषय रहेको छ। यद्यपि तिनीहरू मध्येकै नेताले पार्टीको नेतृत्व नगरे पनि सन् 1950 र 1960 को दशकको उत्तरार्धमा जन्मिएका अधिकारीहरूले नै सैन्य, आर्थिक र प्राविधिक शक्तिको रूपमा देशको स्थिति सुरक्षित गर्दै असमानता र सामाजिक विकृतिहरूलाई सम्बोधन गर्ने महत्वाकांक्षी योजनाहरू लिएर अगाडि बढ्ने क्रममा सीको नीति र एजेन्डालाई कार्यान्वयन गर्ने, व्याख्या गर्ने र कहिलेकाहीँ चुनौती दिनेछन्। चीनमा राष्ट्रपतिपछि शक्तिशाली पद भनेको प्रधानमन्त्री हो। निकै शक्तिशाली भएर तेस्रो कार्यकाल चीनको नेतृत्व गर्न थालेका सीले आफ्नो प्रधानमन्त्री चाहिँ कस्तो रोज्लान् भन्ने पनि चासो रहेको छ। अहिलेका प्रधानमन्त्री ली खच्याङको उत्तराधिकारीको चासो बढेको हो। सीले 25 सदस्यीय पोलिट ब्युरोबाटै प्रधानमन्त्री रोज्नेछन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले भने 4 नेताहरू मध्ये एकजनालाई सीले प्रधानमन्त्री बनाउन सक्ने विश्लेषण गरेका छन्। त्यसरी रोजिन सक्ने नेता मध्ये पोलिट ब्युरोका अन्य नेताहरूको तुलनामा कम उमेरका 59 वर्षीय हु प्रधानमन्त्री ली र पूर्व राष्ट्रपति हु जिन्ताओ निकट मानिन्छन्। साथै उनी प्रधानमन्त्रीमा रोजिएमा सीले चीनको खुलापनको नीतिलाई निरन्तरता दिन चाहेको संकेतको रूपमा बुझ्न मिल्ने पनि विश्लेषण भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले त्यसरी व्याख्या गर्ने क्रममा निक्केई एसियाले पनि हुलाई ली र हु जिन्ताओसँग जोडेर व्याख्या गरेको छ। चिनिया कम्युनिस्ट पार्टीको शक्ति सङ्घर्षलाई सन्तुलनमा राख्न पनि सीले हुलाई अगाडि सार्न सक्ने
विश्लेषण गरिएको छ। कम्युनिस्ट युथ लिगको पृष्ठभूमिबाट आएका हुले लामो समय तिब्बत क्षेत्रमा आफ्नो राजनीतिक जीवन बिताएका थिए। पेकिङ विश्वविद्यालयबाट चिनिया भाषा र साहित्यमा स्नातक गरेका हुले तिब्बतको राजनैतिक सुधार विकासमा ठूलो योगदान गरेको विश्लेषण गरिन्छ। उनी सबैभन्दा कम उमेरमा सन् 2008 मा हपेई प्रान्तको गभर्नर भएका थिए। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार उनले तीव्र गतिमा राजनैतिक उचाइ हासिल गरे पनि लो प्रोफाइलमा बसेर काम गर्न रुचाउने नेता हुन्। समकालीनहरूको तुलनामा सीसँग काम गर्ने उनको सापेक्षिक अनुभवको कमीको अर्थ अब थोरैले उनलाई उच्च पदको उम्मेदवार मानेका छन्। त्यसैगरी रोयटर्सले 67 वर्षीय वाङ याङलाई पनि भावी प्रधानमन्त्रीको रूपमा अनुमान गरेको छ। क्वाङतोङ प्रान्तको पार्टी पूर्व सचिव तथा पोलिट ब्युरो सदस्य वाङको उद्योग प्रवर्धन गर्ने क्वाङतोङ मोडलको विकासलाई चीनमा सराहना गरिन्छ। तर उमेर हदका कारण उनी प्रधानमन्त्रीको दौडमा हुन्छन् कि हुँदैनन् भन्ने प्रश्न भएको छैन। त्यसैगरी वाशिंगटन पोस्टले राष्ट्रपति सीका विश्वासपात्र मानिएका चोङकिङ प्रान्तका पार्टी सचिव 62 वर्षीय चेन मिनर पनि प्रधानमन्त्रीको रूपमा रोजिन सक्ने उल्लेख गरेको छ। उनले गरिब विरुद्धको युद्धको अग्रपंक्तिमा गरिब गुइझोउ प्रान्तको पार्टी प्रमुखको रूपमा काम गरेका थिए। आफ्नो कार्यकालमा सीका लागि एक वफादार लेफ्टिनेन्टको रूपमा प्रतिष्ठा निर्माण गरेको चर्चा गरिन्छ। उनलाई कुनै समय सीको दावेदारको रूपमा पनि मानिन्थ्यो। चीनिया प्रधानमन्त्रीका लागि अर्का सम्भावित नेता हुन् दिङ सुइस्याङ। महासचिवको कार्यकालको निर्देशकको रूपमा 60 वर्षीय नेता दिङले सीसँग नजिकबाट काम गरेका छन्। उनीहरूबीच सन् 2007 मा साङ्घाईबाट सम्बन्ध विस्तार भएको मानिएको छ। त्यतिबेला जब दिङले सीलाई भ्रष्टाचार काण्डलाई बाहिर ल्याउन मद्दत गरे, जसले शहरको पार्टी प्रमुखलाई कारबाहीमा पर्ने स्थिति आयो। पार्टीले सन् 2017 पछि उनलाई सीको नीति एजेन्डाको महत्त्वपूर्ण प्रवर्तनकर्ता बनाएको छ। त्यसैगरी साङ्घाईका पार्टी सचिव 63 वर्षीय ली च्याङ पनि सम्भावित प्रधानमन्त्री हुन्। साङ्घाईको पार्टी सचिवको रूपमा काम गरेका ली विवादमा तानिएका थिए। शहरका अधिकारीहरूले साङ्घाई तालाबन्दीमा नजाने भनेर बासिन्दाहरूलाई बताएपछि उनी कोरोना भाइरस प्रकोपको क्रममा व्यापक आक्रोशको केन्द्रबिन्दु बनेका थिए। त्यसपछि 2 महिनाको लागि मात्रै गरे, तर लीलाई सीको सहयोगी पनि मानिन्छ। कास्कीको पोखरामा अहिले 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालनमा रहेको छ। राज्यले राष्ट्रिय खेलकुदका लागि करोडौं बजेट पनि छुट्यायो, तर करोडौं रकम खर्च हुँदा पनि उद्घाटन समारोहलाई भव्य बनाउनु बाहेक अन्य खासै प्रगति भएको देखिएन। खेल मैदान र पूर्वाधार अवस्था त झन ठिट लाग्दो देखियो। कतै खेलाडीले बिना जर्सी आफ्नो खेल प्रदर्शन गरे भने कतै पूर्वाधार नभएको मैदानमा खेल्न विवश भए खेलाडीहरू। राष्ट्रिय खेलकुदमा देखिएको यो फितलो तयारीले राज्यको प्राथमिकतामा खेलकुद नपरेको प्रश्न हुन्छ। हस्त आजलाई न्युज एट टुडे यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।